मलाई चाहिँ विदेश आउने रहर पनि थिएन कि म यो बाध्यताले हुनु त कसैलाई पनि रहर हुँदैन है विदेश गएर काम गर्ने होइन यताउति अब काममा गएर काम गर्छु यो गर्छु भने रहर हुँदो कसैलाई हुँदैन यो सबैलाई बाध्यता हो होइन म चाहिँ सरकारलाई के भन्छु भने है म चाहिँ सरकारलाई के भन्छु भने है अरू केही नगर्दै पनि है कम्पनीहरू जिल्ला जिल्लामा एक एक कम्पनीहरू है कम्पनी उद्योगहरू यस्तो खोलेर नेपालीलाई होइन नेपाली युवाहरूलाई है धेरै पर्दैन क्या 30-35 हजारकै रोजगार दिए पनि त होइन धेरै हुन्थ्यो क्या हामीलाई है हामी 30-35 हजार कमाउनुको लागि हामीले 3-4 लाख रुपियाँ तिरेर आउनु पर्ने हुन्छ विदेश होइन विदेशमा आएर हामी बाध्य भइरहेको छौँ कि भाँडा मस्काउन है भाँडा मस्काउन हामी टोइलेट साफ गर्न हामी बाध्य भइरहेको छौँ किन त हामी 30-35 हजार कमाउनुको लागि हामीले के हामीमा 3 लाख रुपियाँ तिरेर आएर हामीले भाँडा मस्काउने होइन त्यो हो नि त होइन त्यो गलत एकदम गलत हो होइन म चाहिँ सरकारलाई त्यही भन्न चाहन्छु होइन हुन्छ नि कम्पनीहरू खोलिदियोस् के राम्रो राम्रो कम्पनी उद्योगहरू खोलिदियोस् सबैतिर होइन अब हुन्छ नि जिल्ला जिल्लामा एउटा जिल्लामा ठुल्ठुलो कम्पनी खोलिदियोस् हामीलाई मात्रै हुँदैन के सरकारलाई पनि हुन्छ उनीहरूले लगानी फसाएर गरिरहेको उनीहरूलाई नै हुन्छ है सबैलाई हुन्छ हुन त अब रवि लामी छाने है रवि लामी छाने गृहमन्त्री भएको हुनुभएको छ होइन अब बिस्तारै हुन्छ होला भने धेरै आशा राखेको छौँ होइन हामी नेपाली जनताहरूले हामी धेरै युवा खाडी मुलुकमा बस्ने धेरैले हामीले सबैले हुन्छ नि टोटल्ली हामी सबैले हामीले चाहिँ अब धेरै एकदम विश्वास गरेको मान्छे रवि लामी छाने होइन बालन शाह होइन यस्ता मान्छेहरू अहिले जोस् अब देशमा बिस्तारै भनेर तपाईँले माग्छ नि त मेरो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु ब्रो च्यानललाई है मेरो मजाले भ्लग हेर्छु भने तिमीलाई मेरो घर थाहा पछाडि पछाडि बोलाएको फाइल खाइरहेको थियो सबैले माया गरिदिनु नमस्ते वेलकम स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा आयो तपाईँहरू सबजना सन्चै आरामै हुनुहुन्छ होला अनि म एकदम सन्चै आरामै छु होइन अनि फाइनली आज चाहिँ है हाम्रो अब 1 मन्थ हाम्रो पुरै भइसकेको छ होइन अनि हाम्रो साथै पैसा आउनु दिनु तर पैसा आएको छैन है हाम्रो अब आज आएको छैन लगभग अब भोलितिर त आउँछ होला पैसा होइन अनि टोटल्ली हाम्रो चाहिँ अनि के भएको छ भने हामीसँग अहिले पैसा पनि छैन होइन अनि अब हल्का फल्का छ होइन अब हुन्छ नि अब त्यो पैसाले चाहिँ हामीले अब खानाहरू खानुपर्ने हुन्छ कसैले अब एडजस्ट गर्नुपर्ने हुन्छ होइन अनि हाम्रो टोटल्ली हाम्रो चाहिँ अहिले जोस् अब खानेकुराहरू पनि सबै सकिसकेको छ होइन अनि अब सब्जीहरू चामलहरू जम्मा सकिसकेको छ हामीले जोस् हामीले कति भने लगभग 400 खाइदो रहेछ है महिनामा हामीले एकजनाले लगभग 350-400 लगभग हामीले अलराउन्ड हामीले त्यति चाहिँ खाइदो रहेछ क्या कम्तीमा भनेको हामीले 350 होइन नभए 325-350 अनि धेरै भनेको चाहिँ नर्मली है तर नर्मली खाना खायो भने हामीले त्यति खाइदो रहेछ अब अलिक दिनपछि अब हुँदैन अलिकति अलिक स्ट्यान्डर्ड खाना राम्रो खाना खायो भने त्यही हो 500 लगभग पुग्ने रहेछ होइन अनि यति यति धेरै महँगी छ होइन अनि अहिले चाहिँ मलेसियामा एकदम धेरै महँगी छ क्या पहिलेको हेरिकन अहिले हेरिकन धेरै महँगी छ अनि जस्ट हामी चाहिँ अब अहिले सामान लिन हिँड्न लाग्यो म चाहिँ अब उठेर नुहाइधुवाइ गरेर होइन अनि अब नुहाइधुवाइ गरेर मुनि झरिसकेको छु अनि साथी चाहिँ माथि लिन्छ होइन अब साथी आउँछ होइन अब साथी मतलब सुतिरहेको छ उठेको छैन ऊ चाहिँ होइन किनभने म चाहिँ अब आज चाहिँ छिटो किन उठ्यो भन्नुहुन्छ भने आज चाहिँ खोइ पैसा दिन्छु भन्दै थियो होइन अनि पैसा दिने कुरा गर्दै थियो हिजो बेलुका अनि म अब भोलि दिन्छु पैसा भन्दै थियो अनि म त अघि आएको रहेछ क्या भनेर मैले टक्क नुहाइधुवाइ गरेर हतार मुनि झरेको थिएँ तर छैन रहेछ म्यानेजर यहाँ होइन जस्ट अब पैसा आउँछ होला अनि एकदम धेरै तनाव भयो अब हुन्छ नि ऋण पान अब हुन्छ नि हरेक कुरा घरतिरको व्यापार टार्नुपर्छ आफूले होइन एकदम धेरै के हुन्छ नि त्यो निन्दै लाग्दैन के त्यो सम्झेर होइन अब ऋणहरू सम्झेर पैसा साउको पैसा काटेर आएको छ होइन महिना महिना ब्याज तिर्नुपर्ने हुन्छ होइन महिना महिना अब कति पाए त मेरो एक महिनामा कमाएको मैले त लगभग मेरो ब्याज पनि सकिन्छ होला क्या त्यति धेरै ऋण छ क्या मतलब हुन्छ नि पैसा यति धेरै ऊ छ क्या ऋण छ क्या हाम्रो होइन अब त्यस्तै त्यस्तै भएर होइन अब हुन्छ क्या गरिब एकदम गरिब हो होइन अब त्यो खासै धनी पनि होइन होइन हामी त अब हुन्छ नि हामीसँग केही थिएन क्या हामीसँग आजभन्दा 5 वर्ष अगाडि होइन हामीसँग आजभन्दा 4-5 वर्ष अगाडि हाम्रो केही थिएन क्या मतलब हुन्छ नि हामीसँग केही छँदै थिएन हामी पाहाड झर्दाखेरि चाहिँ हामीले केही नलेज झरेको मतलब जस्ट हामीले लाउने कपडा मात्रै हामी त मसिनै थियौँ अनि हामीले चाहिँ जोस् धेरै दुःख गरेको हाम्रो बुवा मम्मीहरूले धेरै दुःख गर्नुभयो होइन अनि हामीले हामी झर्दाखेरि चाहिँ हामीसँग केही थिएन हामीले केही नलेज झरेको मतलब एक एक जोड कपडा लिएर झरेको थियौँ मलाई लगभग होइन
अनि जोस बिस्तारै बिस्तारै अब कुखुरा बाह्र त्यस्तै बाख्रा बाख्रा बाह्र जोड्दै जोड्दै बिस्तारै बिस्तारै गरेर अनि जग्गा जिमिनहरू जो हल्का फल्का जोडेर होइन अहिले जस्ट अहिले चाहिँ बल्ल बल्ल अलिकति आफूलाई ठ्याक्क बस्नु मात्रै अलिअलि सानो भएको छ होइन तर एकदम धेरै ऋण छ एकदम धेरै ऋण छ होइन त्यो ऋणले गर्दा टर्चर एकदम धेरै टर्चर भइरहेको छ होइन जस्ट मलाई चाहिँ विदेश आउने रहर पनि थिएन कि म यो बाध्यताले हुन त कसैलाई पनि रहर हुँदैन है विदेश गएर काम गर्ने होइन यताउति अब काम म गएर काम गर्छु यो गर्छु त्यो भने रहर हुँदा कसैलाई हुँदैन यो सबैलाई बाध्यता हो होइन मलाई नि बाध्यताले म आएको म नभए आउँदैन थिएँ मलाई नेपालमा बसेर केही गर्न मन थियो होइन मलाई चाहिँ नेपालमै बसेर केही गर्न मन थियो तर म आउनु बाध्य भएँ होइन अनि त्यही हो हुन त अब जति नै पढे पनि जति नै गरे पनि होइन विदेश नआइ त नहुने रहेछ है अब एकदम धेरै अब नेपालको त्यही हो नेपालमा सरकारले पनि अब अलिक केही गर्न सकेको छैन 3-3 लाख रुपियाँ तिर्नु परेको छ अनि मारासुतशाला एजेन्टहरूले भनिदिन्छ ए महिनाको 1-1.5 लाख रुपियाँ हुन्छ मारासुतशाला एजेन्टहरू तिम्रो शाला एजेन्टहरू नि यिनीहरूले त कमाएको पैसा त नि मागेको छ यिनीहरूले त कमाएको पैसा नि यो कमाएको पैसा यिनीहरूको कामै छैन सब यिनीहरूले पापले नि यो पर्थ्यो यहाँको मर्नेलाई यहाँको सास जाँदैन एयर भन्छ यहाँ महिनाको 2-1.5 लाख हुन्छ 80-90 हजार हुन्छ भनेर भन्छ होइन अनि पठाउँदाखेरि अनि यहाँ आइसकेपछि महिनाको 30-35 हजार हुन्छ पैसा भनेको त्यही हो तर तिर्नुपर्छ हामीले 4 लाख रुपियाँ 3 लाख रुपियाँ नर्मल्ली पनि हामीले 3 लाख रुपियाँ तिर्नुपर्छ हिमुलाई मलेसियाबाट खाडे मुलुक आउनु लागि हामीले महिनाको 3 लाख रुपियाँ तिरेर आयो महिनाको अनि 1-1.5 लाख हुन्छ भनेर लगाइदिन्छ होइन सब झुट एकदम सबै झुट हो क्या यो जम्मै झुट हो होइन अनि त्यहाँसम्म भइरहेको छ होइन अनि जोस हुन्छ नि म तपाईँलाई त अब मेरो अब स्टोरी त म तपाईँलाई के खोल्नु र होइन म तपाईँलाई मेरो स्टोरी म तपाईँलाई एकदम भन्छु म राम्रोसँग होइन म हामी कस्तो अवस्थामा मान्छे हो कस्तो के हो होइन म तपाईँलाई त सबै भन्छु नै एकदिन होइन अनि मैले चाहिँ अब जोस गाइस डेली भ्लग ल्याउन सकिरहेको छैन होइन मतलब भ्लगै अब गर्न पाइरहेको छैन अब काममा टाइम दिनु फोकस गर्नु पऱ्यो उठ निन्द्रा यस्तो धेरै निन्द्रा लाग्छ होइन अब नाइट ड्युटी परेको छ अनि अब काम एकदम कामको काम छ होइन अब ड्युटी जानु पढाउनु पऱ्यो एकदम काम पनि हाडै काम छ होइन अनि अब काम गर्नु पऱ्यो कामबाट गलेर लोद फर्केर रुममा पुगेको हुन्छ अनि अब मोबाइल चलाउनु मिलाउँदैन एकछिन मोबाइल चलायो सुत्यो अनि उठ्यो फेरि काममा गयो खाना पकायो खायो अनि यस्तै भइरहेको छ गाइज होइन अनि अब जो भ्लग बनाउने पाइरहेको छैन अनि अब टाइममा पैसाहरू पनि दिइरहेको छैन हाम्रो महिना अस्ति मरेको होइन महिना त हाम्रो अस्ति नै मरेको तर टाइममा पैसा हामीलाई दिइरहेको छैन क्या हुन्छ नि है अनि एकदम धेरै गाह्रो हुन्छ त्यही गाइज होइन अब हामी निस्किन्छौँ यहाँदेखि म सोल्टीलाई साथीलाई गरममा उठाउँछु होइन सम्धी अनि मलाई चाहिँ उसले सम्धी भन्दै बोलाउँछ होइन अनि त्यो साउन्ड म चाहिँ गएर सम्धीलाई उठाउँछु अब अनि उठाएर अनि हामी अब मार्केट जानुपर्ने हुन्छ म तपाईँलाई भ्लगमा देखाइहाल्छु के हामी के किन्छौँ के गर्छौँ भनेर हामी म तपाईँलाई देखाइहाल्छु होइन भ्लगमा त्यही गाइज ल अब जाउँ सम्धीलाई उठाउँ ल अनि गाइज मैले चाहिँ होइन अब साथीलाई उठाएर साथी चाहिँ अहिले उठ्दैन है ऊ चाहिँ अब ढिलो अलि ढिलो सुतेको रहेछ ऊ चाहिँ होइन अनि त्यही भएर अहिले उठ्न मानिरहेको छ होइन तिमी जाउ घर लिएर आऊ भन्दैछ म चाहिँ अब एक्लै निस्किन लागेको होइन अब जान्छु ती नजिक हो नि त ती अगाडि हो होइन जस्ट मैले त्यहाँ गएर जानुपर्ने हुन्छ गएर मैले चाहिँ होइन अब जो सबै सामान किन्नुपर्ने हुन्छ मैले ब्याग बोकेको छु होइन यो ब्यागमा अब अट्दैन एकदम धेरै सामान छ क्या चामलदेखि लिएर हरेक कुरा हाम्रो सबै कुरा हाम्रो टोटल्ली हाम्रो सबै कुरा हाम्रो सकिसकेको छ होइन हाम्रो केही पनि बाँकी छैन एउटा तेल बाँकी छ मसलाहरू बाँकी छ अरू सब हाम्रो अब सब्जीहरू ल्याएर सब्जीहरू खानामा अब हुन्छ नि अब बिस्कुटहरू चाउचाउहरू के के सबै थोले त्यो सबै थोले हामी ल्याउनु पर्ने हुन्छ होइन हाम्रो सबै त सकिसकेको छ अनि चाबी लाग्छ म चाबी खोल्छु है अनि निस्किन्छु म जस्ट मैले चाहिँ होइन चाबी पनि खोलेर म निस्किसकेँ होइन अनि हाम्रो चाबी के छ भने एकदम घाँडो छ क्या चाबी खोल्नु सबैजना एकदम गाह्रो हुन्छ क्या खोल्नुको लागि होइन त्यो खोइ चाबी के भएछ खोइ त्यो हुन्छ नि अब त्यो चाबीको खोइ त ख्याल लागेर ऊ के भएर होइन अनि चाबी एकदम गाह्रो भइरहेको छ खोल्नुलाई चाबी अर्को नयाँ चाबी हामीले चेन्ज गर्नुपर्ने हुन्छ होइन म्यानेजरलाई भनेर होइन अनि जस्ट म चाहिँ यहाँ निस्किसकेँ अब होइन अब सामान किन्नु पऱ्यो नि त होइन खानु पऱ्यो अब टाइम हाम्रो 4 बजे हाम्रो ड्युटी जानुपर्ने हुन्छ 2:30 भइसक्यो अनि अब आएर खानासाना बनाउनु पऱ्यो खानु पऱ्यो होइन एकदम धेरै के हुन्छ नि अब टाइम अरू कुरोमा टाइम दिनै सकेको छैन होइन त्यही पनि म अब कसै जसरी हुन्छ म तपाईँहरूलाई चाहिँ होइन अब हुन्छ नि मेरो भ्लगलाई चाहिँ म कन्टिन्यू गर्छु नि भनेर सोचिरहेको छु होइन एकदम कन्टिन्यू गर्न मन छ मलाई है मैले एकदम धेरै मिहिनेत गरेको छु मेरो भ्लगको लागि होइन मैले एकदम धेरै मिहिनेत गरेको छु
यो मैले यति सब्सक्राइब गेन गर्नको लागि मैले यति धेरै मिहिनेत गरेको छु नि, तपाईँहरूले त मेरो पहिले भिडियो गरेर हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन, मैले यति धेरै सङ्घर्ष गरेको छु है मेरो ब्लगको लागि होइन। हुन त सङ्घर्ष धेरै गरियो लाइफमा होइन, धेरै थोक गरियो क्या, के चाहिँ गरेन, म सानै उमेरदेखि म हुन त अब हामी गरिब एकदम गरिब फ्यामिलीदेखि म होइन, धेरै अब खासै त उयो अब हुन्छ मिडल क्लास फ्यामिलीबाट पनि होइन म होइन, एकदम धेरै गरिब छु म साँच्चै गरिब छु होइन, मैले बच्चैदेखि दुःख पाएको होइन, म बच्चैदेखि म बाहिर काम गरेर हिँडेको, म मेरो एजुकेसन पनि छैन, मेरो पढाइ पनि छैन होइन, मेरो नर्मल्ली हो सबै थोक होइन, अनि त्यही हो गाइस होइन, अब म सानैदेखि दुःख पाएर हिँडेको मान्छे होइन, म पहिले पनि म लगभग 14 वर्ष उमेरमा म केरला पुगेको छु क्या, केरला हाम्रो इन्डिया केरला भन्ने ठाउँ पुगेको थिएँ म है, म त्यो नि भागेर गएको उता होइन, हुन्छ नि अब कमाउनुको एउटा बाध्यता पनि हो होइन, जोस् ऋण थियो पैसाबाट धेरै एकदम ऋण थियो, ऋणले गर्दाखेरि अब सालको उयो गर्नुभएर हामी म अब साथी फेरि त के हुँदैन साथीको लैलेमा लागेर फेरि म निस्किएको क्या, त्यहाँदेखि घरदेखि निस्केर म भागेर गएर म 4 वर्ष बसेर आएको है केरलामा चाहिँ, अनि जस्ट होइन अब केरला चाहिँ हामी 4 वर्ष बसेर आयौँ म, अनि 4 वर्षमा आएर अनि जस घरमा 2 वर्ष बसेर अनि अहिले यता आएको छु गाइस है, म धेरै आर्थिक दुःख गरेको, मैले सानो उमेरदेखि दुःख गरेको, अहिले दुःख गरिरहेको छु, जिन्दगीभर दुःखै गरेर जोडेको होला है, हुन त दुःख नगरेको बेला हुँदै हुँदैन है, सङ्घर्ष पहिले गर्नै पनि हुन्छ, केही पाउनुको लागि केही गर्नुको लागि होइन, सङ्घर्ष धेरै गर्नुपर्दो रहेछ गाइस, एकदम धेरै क्या, आफूले सोच्यो भने पनि धेरै गर्नुपर्दो रहेछ होइन, जोस गर्न छोडेको छुइनँ, गरिराखेको छु होइन, त्यही गाइस अब यहाँ सामान लिनुपर्ने हुन्छ, मैले चाहिँ गाइस नजिकै छ क्या, हामी चाहिँ हाम्रो सामान केही किन्नलाई चाहिँ तपाईँ टाढा पुग्नु पर्दैन, नजिकै छ यहीँ छ है, म त्यहाँ फुत्ता आएँ नि, म यहीँ आइपुगेँ नि, त म यहाँ आइपुगिहालेँ भाइ, हेर्नु त धेरै टाढा छैन क्या, सामान केही किन्नुको लागि नजिकै हो है, जान्छु म कहाँ जान्छ ल, यहाँ त म यहाँभित्र पस्छु ल गाइस, यहीँ होइन, जस्ट म चाहिँ अहिले त्यहाँबाट निस्केर आइसकेँ है, म त्यहाँबाट निस्केर आइसकेँ, यहाँभित्र पसौँ न अब, लास्टमा पहिले है यहाँ लगाउँदै गरायो, फोन लगाउँदै गरायो, अस्ति कुन सुट लगायो यार, दामी छ क्या तपाईँको सुट चाहिँ, अस्ति मैले कुन सुट लगाएको होइन, खानु मजा भएको छ तपाईँको सुट, ब्रेड लानुपर्छ क्या, ब्रेड एउटा यही लानु पर्छ, 4 रुपियाँ पर्छ होला है, 4 CM हुन्छ है, एउटा यति पर्छ होइन, एउटा यो लानु पर्यो है, मैले डालो बोक्ने बिर्सिरहेको छु, डालो मैले चाहिँ यसमा हाल्नु पर्ने सामान है, मैले जति सामान किनेँ होइन, मैले यसमा हाल्छु होइन, यसमा हाल्छु मैले लानुपर्ने हुन्छ होइन, यहाँ म चाहिँ नि यो बिस्कुट लिन्छु एउटा यो बिस्कुट लिने होइन, अरू के छ यहाँ, हामीसँग तेल पनि छ, अरू एउटा यो लिइहालेँ, अनि यो कुन बिस्कुट हो, यो कुन हो, यत्रो महँगो छ नि बिस्कुट, हामीले महँगो बिस्कुट लगाएर कामै छैन होइन, यो लानु भयो 2 जस्ट गाइस, मैले चेतामा लानु लागेको छु होइन, यसको प्राइस चाहिँ हेर्नु सक्नुहुन्छ है, 31 रुपियाँ है, 31 रुपिस 70 सेन्ट भने यो कति केजीको हेर्नु ल, यो भन्नु कता केजी 5 केजीलाई यति पठाउनु भयो, 31 सेन्ट पनि दियो अब यो भनेको, यो यो चामल हामीले लगभग 15 दिनमा खाइसक्छु मलाई यति होइन, म चाहिँ जस्ट त्यो लानु लागेको है, अरू छैन, अरू फेरि सस्तो भेटिनँ मैले चामलले, म चाहिँ अब यति लानु, मैले यहाँदेखि है सब्जी र पर्सले गरेर किन्छु है, मैले लानु यति नै हो, यो ब्रेड हो यो होइन, यहाँ सब बिस्कुटहरू सबै यो एकदमै बिस्कुट हो, यो धेरै बस्तु लाग्छ बिस्कुट यहाँ लाँदिनुहोस् एउटा, यो फेरि लानु पऱ्यो है, म यसलाई फिर्ता गर्नु भन्नुहुन्छ, कहाँ पुग्यो, यहाँ पुग्यो, म चाहिँ यो लाँदिनँ है,
म यता फिर्ता गरिदिन्छु लान्छ म यति अब म यति मात्रै लान्छु है यति मात्रै लिएर आने म मेरा मैं बिस्कुट बिर दिन सर मैंने है ये लोगों ने बिस्कुट बिर दिन सर है काम है नहीं लगा रहा बुकों में सौगी दानी एकले आगे सो आने इतने भारी भाई सो गए ना मम्मा कौशल बुकों ने बुक करे होगा गाल नहीं लाने पड़े ना तेरे अबे यानी ये क्यों कर सा सब ये बोलेंगे यहाँ निस्किसक्यो होइन चामलहरू बिस्कुटहरू लिएर निस्केँ अब मैले किनभने सब्जीहरू मेन भनेको सब्जी चाहिएको हामीलाई मेन चाहिएको भनेको सब्जी हो होइन अब सब्जी किन्नु पर्यो भने चाहिँ गएर उयाँ अगाडि गएर आमा कस्तो दामी घाम लागेको छ अहिले त यार दामी घाम लागेको छ घाम त बाउ लागेको छ त अब जस्ट सब्जी किन्छु म अनि अगाडि गएर होइन सब्जीहरू किन्छु अरू त खासै लानुपर्ने केही पनि छैन अब मेन त सब्जी हो सब्जी लाने मासुहरू पाउँदैन तर मासु अहिले लाँदिनँ म मासु अब भोलि छुट्टीको दिन खाने मासु चाहिँ खाए पनि होइन अहिले नखाने मासु छुट्टीको दिन छुट्टीको दिन खानु पर्ने हुन्छ मासु चाहिँ अब तर कहाँनिर यो है सब्जी पाउने कहाँनिर म त्यही हेर्दै हिँड्नुपर्ने थिएँ है सब्जीको कहाँनिर छ उयाँ अगाडि हो लगभग उयाँ अगाडि हो सब्जी पाउने ठाउँ चाहिँ अब त्यहाँ गएर सब्जी दिनुपर्ने हुन्छ आलुहरू आलु प्याज होइन त्यस्तै त्यो नर्मली खाना खाना खानुपर्छ हामीले होइन सिम्पल खाना खाने हामी झनेर चाहिँ धेरै महँगो नि खाइँदैन सस्तो नि खाइँदैन नेपाली हो नि यार होइन नेपाली हो नेपाली चाहियो भने चाहिँ नि कस्तो हुन्छ हत्तरी नेपालीले हत्तरी गर्दैन अरे कि होइन गऱ्यो भने नि खतरा गर्छ अरे कि बवाल गर्छ अरे कि उसले हत्तरी गर्दैन उसको हतपाई दिमागमा आउँदैन त्यस्तो कुराहरू तर गराउने खतरा गर्छ अरे उसले जस्तो यहाँ हो है सब्जी लिन्छौँ यहाँ म आइसकेँ भाडामा आइसकेँ गाइस गाइस टोटल्ली अहिले चाहिँ मैले सामान सब किनिसकेँ होइन हेर्न सक्नुहुन्छ यो है अनि अरू पछाडि ब्यागमा छ है अनि मैले टोटल्ली सामान पनि किनिसकेँ अब रुम फर्किँदैछु अनि जस्ट अहिले टाइम पनि भइसक्यो यार ड्युटीको होइन अब ड्युटीको टाइम पनि भइसक्यो लगभग 3:35 भइसक्यो त होइन जाने नहुने ओर्ने ड्युटी जानुपर्ने हुन्छ है अब आज खाँदैन मतलब अब हुन्छ अब के खानुपर्छ होइन अब जो सोध्दाउँ साथी अहिलेसम्म उठेको छैन होला होइन जस्ट अब हेरौँ अब अहिले खाने ओर्ने जाने होइन ड्युटी के अब अरू नै के खानुपर्छ ड्युटी जाउँ होइन गइरहेको छु होइन अनि एकदम महँगो चाहिँ यति सामान लिएको होइन लगभग 100 रुपियाँ सक्यो होला क्या होइन 100 रुपियाँ भनेको धेरै ठुलो पैसा भन्यो बरु मासु सस्तो छ होइन यो हरियो परियो सब्जीहरू अब बोडीहरू होइन अब यस्तो यस्तो कुराहरू लिनु पऱ्यो भने आमामा यति महँगो छ नि पुरा प्याकिङ गरेर आएको हुन्छ यहाँ आउँदा अनि उतैबाट आउँदाखेरि प्याकिङ भएर आएको हुन्छ पुरै तर यस्तो महँगो छ नि गाई त्यो सामानहरू आमा बोडीहरू एक पावा आधी केजीकोलाई लानै पर्छ क्या 6 रुपियाँ 7 रुपियाँ त्यसमा पर्छ त्यति महँगो छ है अनि त्यही गाई छैन अनि फुल भिडियो अब धेरै लामो हुन्छ भिडियो है अनि फुल भिडियो वाच गर्नु भएकोमा थ्याङ्क यू सो मच अनि यसरी नै सधैँभरि माया साथ सपोर्ट दिइराख्नु होला है अनि मैले जस्ट अब मैले यिनीहरूलाई भिडियोलाई मैले यिनीहरू व्यस्त गर्नुपर्ने हुन्छ है व्यस्त हानिदिनुपर्ने हुन्छ है त्यही हो गाइस थ्याङ्क यू सो मच फुल भिडियो वाच गरिदिनु भएकोमा होइन म तपाईँलाई नेक्स्ट भ्लग फेरि बनाएर लिएर आइहाल्छु होइन आउने नै छु अब नेक्स्ट भ्लग भनेको चाहिँ मेरो अब मलाका सिटी यसो घुम्नु गएको हुन्छ है मलाका सिटीको हुन्छ म मलाका सिटी जान्छु है मेरो नेक्स्ट भ्लग भनेको त्यहीँ आउँछ मलाका सिटीको आउँछ है गाइस त्यही हो ल थ्याङ्क यू सो मच यसरी माया साथ सपोर्ट दिइरहनुहोस् सधैँभरि तपाईँको माया साथ सपोर्ट मलाई कहिले पनि कमी नहोस् होइन त्यति भन्दै यो हाम्रो नामी द होइन यहाँ नामी छ उल्टो है
द फुड हो पारे ठीक है ल बाय बाय।